अब अलिकति यो आर्थिक शिथिलता र कुशासनका केही श्रृङ्खलाहरूबाट जुन एउटा आम नैराश्य अहिले समाजमा व्याप्त छ, यसले चाहिँ डेलिभरीको गति पनि मात्रा पनि होइन क्वालिटी पनि सबैमा चाहिँ अलिकति रफ्तारमा जाओस् भन्ने अपेक्षा जुन समाजमा छ त्यसलाई प्रधानमन्त्रीज्यूले अलि गम्भीरतापूर्वक नै मनन गरेको हामीले पायौँ। उहाँको कुर्सी हल्लिएको थिएन, 9-10 महिना अर्को मजाले आरामले बस्न सक्नुहुन्थ्यो, त्यो यहाँ जगजाहेर नै छ। तर पनि यो जोखिम मोलेर उहाँले एउटा निर्णायक सम्बोधनतिरै म जानुपर्छ, डेलिभरी चाहिँ फरक ढङ्गले गर्नुपर्छ भनेर जुन पहल गर्नुभयो, हामी पनि एउटा उदीयमान राष्ट्रिय दलको हिसाबले चाहिँ यसमा सहभागी हुनुपर्छ। तर हाम्रो स्पष्ट छ, हामी निश्चित एजेन्डा बोकेर यो काम गर्ने भनेर सरकारमा सामेल हुन्छौँ। त्यो गर्न सकेको दिनसम्म हामी सरकारमा रहन्छौँ, गर्न नसकेको दिन हामी चाहिँ छोड्ने पनि छ। तर त्यस्तो दिन आउँछ जस्तो हामीलाई लाग्दैन। एउटा दूरगामी सहकार्यको स्पिरिटमा आज यो सम्झौता भएको छ र हामीहरूले त्यो डेलिभरीमै केन्द्रित भएर चाहिँ अगाडि बढ्ने एउटा साझा सङ्कल्प हामीले गरेका छौँ। प्रधानमन्त्रीज्यूबाट नयाँ ढङ्गले जाउँ भन्ने आह्वान, मुलुकको सबभन्दा ठुलो दलसँगको उहाँको साझेदारी टुट्ने अवस्था आयो र उहाँले हामी चौथो ठुलो दलबाट यति धेरै अपेक्षा गर्नुभएको छ कि उहाँले साझेदारीको हात फैलाउनु भयो र त्यसलाई हामीले अहिले शङ्काको लाभका सहित एउटा सकारात्मक ढङ्गले ग्रहण गरेका मात्रै हौँ। तर हामीले भन्यौँ हाम्रो यो प्रवेश सशर्त छ, डेलिभरी गर्न सकेको दिनसम्म हामी सरकारमा रहन्छौँ, सकिएन भने हामी चाहिँ सम्मानजनक बहिर्गमनको पथ आफै नै अवलम्बन गर्छौँ। तर मैले भनिहालेँ, यो जुन साझा रोड म्याप आज तय भएको छ, एउटा विश्वासको वातावरण सिर्जना भएको छ र डेलिभरी दिन सकिने ठाउँहरूबाट चाहिँ हाम्रो इमान्दार प्रयत्न रहनेछ। अहिले चाहिँ संघीयता, सुशासन, समृद्धि, सामाजिक न्याय र समाजवाद उन्मुख राज्य सत्ता निर्माण गर्ने र अर्थ राजनीतिको हिसाबले पनि सोसियलिस्ट ओरिएन्टेड बनाउने हिसाबले जुन यो 8 बुँदे सहमति भयो त्यसको आधारमा यो सत्ता समीकरण नयाँ ढङ्गले हामी अगाडि बढेका छौँ। अब जहाँसम्म तपाईँले सोध्नुभएको प्रश्न छ त्यस सन्दर्भमा हाम्रो पार्टीको कुनै पार्टीसँग रिजर्भेसन छैन। हिजो पनि सहकार्य गरेकै थियौँ, आज पनि गरेकै छौँ, होइन हिजो अरू प्रदेशहरूमा पनि सबै सकारात्मक शक्तिहरूसँग हामी मिलेरै गएका छौँ। आजको दिनमा वास्तवमा वर्तमान प्रधानमन्त्रीज्यू सामान्य प्रधानमन्त्रीज्यूले जुन ढङ्गले चाहिँ एउटा सर्भिस डेलिभरी र गुड गभर्नेन्सका लागि पहलकर्मी लिनुभएको थियो त्यो पहलकर्मी अझ थप प्रभावकारी बनाउने र देशमा अग्रगामी परिवर्तनका लागि अगाडि बढ्ने एउटा हाम्रो चाहिँ साझा सहमति भएकै कारणले यसमा सहमत भएका चाहे चाहिँ लोकतान्त्रिक समाजवादी पार्टी होस्, चाहे जनमत पार्टी होस्, चाहे नेकपा एकीकृत समाजवादी होस्, सबै शक्तिहरूलाई समेट्ने कुरा पनि यो सहमति पत्रमा उल्लेख भएकै छ। भर्खरै गरेको सहमति, चार दलका तर्फबाट भएको सहमति सुनि नै सक्नु भएको छ र हामीले यो प्रक्रियामा सहमत हुने अन्य दलहरूसँग पनि वार्ता गर्छौँ, त्यसपछि हामी मन्त्री परिषदलाई पूर्णता दिन्छौँ। मन्त्री परिषदलाई पूर्णता दिने प्रक्रिया सँगसँगै हामीले चाहिँ न्यूनतम साझा कार्यक्रम तयार गर्दछौँ। वास्तवमा यति बेला मुलुकको आर्थिक अवस्था जुन अवस्थाको छ त्यसलाई सुधार गर्नु वाञ्छनीय हुन्छ, अर्कोतर्फ जनतामा बढ्दै गएको निराशालाई चिर्नु जरुरी छ र एक प्रकारले भन्ने भने सुशासन र डेलिभरीको प्रश्न अहिले जनताले खोजिरहेको प्रश्न छ, यो प्रश्नलाई हामी चार राजनीतिक दलहरूले प्रभावकारी ढङ्गले अगाडि बढाउने सङ्कल्प गरेका छौँ। त्यसैको आधारमा हामी मुलुकमा एउटा नयाँ आशा जगाउने उद्देश्यका साथ विकास र समृद्धिलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने प्रयत्न गरिराखेका छौँ र मलाई लाग्छ हामी अन्य राजनीतिक दलहरूसँगको संवादलाई पनि जोडेर छिटोभन्दा छिटो मन्त्री परिषदलाई पूर्णता दिन्छौँ र सरकारको कामलाई प्रभावकारी बनाउने उद्देश्यले साझा न्यूनतम कार्यक्रम तयार गर्छौँ र त्यसका आधारमा सरकारलाई प्रभावकारी ढङ्गले अगाडि बढाउँछौँ। अन्य दलमा नेकपा समाजवादी पर्छ कि पर्दैन? हामीले अहिले चाहिँ अब नेकपा समाजवादी त्यसपछि लोसपा लगायतका राजनीतिक दलहरूसँग संवाद अगाडि बढाएका छौँ। सामान्य प्रधानमन्त्रीले विभिन्न दलका नेताहरूलाई भेटिराख्नु भएको छ र मलाई लाग्छ धेरै राजनीतिक दलहरू यो प्रक्रियामा सहमत हुनुहुन्छ भन्ने मलाई लाग्दछ। तर हाम्रो उद्देश्य चाहिँ
सुशासन र डेलिभरीका प्रश्नमा सक्षम टिम बनोस् भन्ने कुरामा चाहिँ केन्द्रित रहेको छ। त्यही हिसाबले हामी दलहरूसँगको सम्पादलाई पनि त्यही कुरामा केन्द्रित गर्छौँ। प्रक्रियामा सामेल हुनुहुन्छ भन्ने कुरा छलफल गर्दछौँ। त्यसपछि पल्लो चाहिँ मन्त्रालय बाँडफाँडको विषयले सार्थकता पाउँछ। अहिले नै अब मन्त्रालय बाँडफाँडको विषयमा प्रवेश गर्दाखेरि अरूलाई सामेल गर्ने कुरा रोकिने भएको हुनाले यति पनि हाम्रो लागि मन्त्रालय बाँडफाँडको कुरा कुनै ठुलो कुरा छैन। सजिलै यसलाई टुङ्ग्याउन सकिन्छ किनकि हाम्रा लागि चाहिँ अहिलेको जुन सहमति छ यो सहमतिका माध्यमबाट सुशासन र विकासका प्रश्नमा डेलिभरीका प्रश्नमा जुन प्रकारको कमिटमेन्ट हामीले गरेका छौँ त्यसमा मन्त्रालय समस्याको विषय होइन। तर त्यसमा सामेल हुने अन्य राजनीतिक दलहरूलाई पनि संवादमा ल्याएर चाहिँ हामी त्यसलाई छिटै टुङ्ग्याउँछौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी नेपालका बीच जनचाहना अनुरूप सुशासन, विकास र सामाजिक न्यायका आकाङ्क्षा पूरा गर्न राष्ट्रिय हित र सरोकारलाई प्राथमिकतामा राखेर सन्तुलित फराकिलो अन्तर्राष्ट्रिय सम्बन्धको विकास गर्न तथा नेपालको संविधानको मर्म र भावना अनुरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै समृद्धिको दिशामा प्रभावकारी ढङ्गले अघि बढ्न सहमत भई निम्नअनुसार निष्कर्षमा पुगेका छौँ। एक, राष्ट्रिय आवश्यकता र जनचाहना अनुसार सरकारको कामलाई थप प्रभावकारी बनाउन तथा मुलुकको सुशासन, विकास, सामाजिक न्याय र समृद्धिका प्रश्नमा समान सोच राख्ने दलहरूका बीचमा सहकार्य आवश्यक रहेको महसुस गरी नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी नेपालको सहभागितामा नयाँ संयुक्त सरकार गठन गर्ने। सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्ने। दुई, रिक्त रहेको राष्ट्रिय सभाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेदवार र उपाध्यक्षमा नेकपा एमालेका उम्मेदवारलाई समर्थन गर्ने। तिन, सरकारमा सहभागी भएका दलहरूका बीचमा आपसी सहमतिमा मन्त्रालय बाँडफाँड गर्ने। त्यसरी बाँडफाँड गर्दा मन्त्रालयको विशेषताका आधारमा वर्गीकरण गरी मिलाउने। नयाँ संयुक्त सरकार गठन प्रक्रियामा सकारात्मक अन्य दलहरूसँग संवाद अघि बढाउने। चार, सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक, शान्ति प्रक्रिया र देशमा स्थायी शान्ति कायम गर्नका लागि यससँग सम्बन्धित अन्य विषयहरू सहमतिका आधारमा अविलम्ब टुङ्ग्याउने। पाँच, सङ्घीयता कानुनसँग सम्बन्धित बाँकी कानुन निर्माण गरी सबै तहका सरकारलाई प्रभावकारी बनाउने। छ, सरकारको नीति तथा कार्यक्रमलाई मार्गदर्शन गर्ने गरी सरकारमा सहभागी दलहरूका बीचमा साझा न्यूनतम कार्यक्रम तयार गर्ने। सात, यो सहमति कार्यान्वयनका लागि वर्तमान मन्त्रीपरिषद पुनर्गठन गरी सहमति अनुसार नयाँ संयुक्त सरकार गठन गर्ने। आठ, हामी चार राजनीतिक दल राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई सुदृढ गर्न तथा समाजवाद उन्मुख आर्थिक सामाजिक विकासका लागि राजनीतिक स्थायित्वको दिशामा अघि बढ्न सहमत भएका छौँ। केपी शर्मा ओली अध्यक्ष नेकपा एमाले, पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष नेकपा माओवादी केन्द्र, रवि लामेछाने सभापति राष्ट्रिय स्वतन्त्र पार्टी, उपेन्द्र यादव अध्यक्ष जनता समाजवादी पार्टी नेपाल। धन्यवाद।